Great. Okay. Okay, now हातलाई चाहिँ है हातलाई चाहिँ सिधा बनाउने त अब हातलाई साइडमा राख्ने हातलाई एकछिन ढाड सिधा बनाउनु ब्याक स्ट्रेट योर ब्याक ओके नाउ स्ट्रेट योर ब्याक है एभ्री टाइम स्ट्रेट योर ब्याक है ओके आरो के अल्सो स्ट्रेट योर ब्याक गुड अनि चिन अप लिटल बिट चिन अप लिटल बिट है वेट अप ओके ग्रेट ओके ल अनि chin up and just we will just do some breathing exercise हामी श्वास breathing exercise we will just do breathing exercise okay now slowly close your eyes and now slowly close your eyes एकदम बिस्तारै आँखा चिम्म गर्ने है okay good now just inhale from your nose है नाकले मात्र श्वास तान्ने just inhale from your nose just notice your breathing inhale from your nose and when you inhale your belly rises up है श्वास नाकबाट श्वास तान्दै पेट फुलिन्छ अनि बिस्तारै श्वास छोड्ने नाकबाट and slowly exhale okay once again inhale and slowly exhale out come on अब अनन्त पनि आइसक्यो अनन्त सिट इन दिस यसरी बस त अनन्त यसरी खुट्टा राखेर बस त है यसरी बस्दै खुट्टा राखेर है हो खुट्टा राखेर यसरी बस्दै आँखा चिम्म गरेर बस्ने है ओके डु इट यस आँखा चिम्म गरेर अनन्त हो अनि खुट्टालाई यसरी राख्ने क्रस गर्ने खुट्टालाई क्रस ल खुट्टालाई क्रस गराइदिनु त अनन्तलाई एकचोटि ओके आँखा चिम्मै गरेर नि खुट्टा क्रस भने चाहिँ कस्तो त खुट्टालाई यसरी एउटा खुट्टा सिधा पार्दा अनन्त खुट्टा सिधा पार्दाखेरि अनन्तले मात्र है अरूले अनन्तले मात्र खुट्टा सिधा पार्ने अनि ओ गुड ओके गुड अनि आँखा चिम्म गर्ने है आँखा चिम्म गर्ने एकछिन मात्र गुड 2 10 सेकेन्डसम्म हामी आँखा चिम्म गरेर बस्ने है आँखा चिम्म गर्ने अनन्त 3 दुईटै नाक खुलेको छैन अब आफै हेर्ने दुवै नाकको पलबाट चाहिँ श्वास कति गइरहेको छ हेर्ने यो एयर अक्सिजन कति गइरहेको छ भित्र राइट नाकको राइट नस्ट्रिल र लेफ्ट राइट नाकबाट र लेफ्ट नाकबाट कति श्वास गइरहेको छ नोटिस गर त एकचोटि 3 4 5 अनि बिस्तारै बाहिर आउँछ श्वास 6 7 इमेजिन है अब इमेजिन समथिङ यु लाइक इमेजिन एकदम मनपर्ने चिज इमेजिन गर्ने आफ्नो मनपर्ने सब्जेक्टलाई इमेजिन गर्ने स्कुलमा पढेको सब्जेक्टलाई इमेजिन गर्ने व्हिच इज योर फेभरेट सब्जेक्ट व्हाट डु यु लाइक इन द सब्जेक्ट है आफ्नो स्कुलमा पढेकोलाई सम्झिने है 7 8 9 and 10 okay now हातलाई रब गर्ने बिस्तारै दुवै हात अगाडि लिएर आउने अनि जस्ट रब योर पाम दुवै हातलाई जोडेर रब गर्ने अनन्त गुड यसरी रब गर्ने तातो बनाउने तातो भइसकेपछि अनि आँखामा लिएर राख्ने आँखामा लगाएर राख्ने अनि बिस्तारै आँखा खोल्ने गुड ओके ल अनन्त नि हिजो किन एब्सेन्ट भएको अनन्त एब्सेन्ट हुनु भएन है अनन्त भोलिदेखि एब्सेन्ट नहुने है ओके ल ओके अब हातलाई सिधा बनाउने चाहिँ हातलाई सिधा पुट योर ह्यान्ड्स साइड अन द साइड है हातलाई सिधा यसरी अनि हातलाई बिस्तारै तल ल्याउने हातलाई तल ल्याउने ओके रिवा यस हातलाई तल ल्यायो है हातलाई चाहिँ तल ल्याउने हैन यसरी बस्यो अनि श्वास तान्दै इन्हेल नाकले श्वास तानेर हातलाई माथि अनि माथि हेर्ने है माथि हेर्ने है यसरी हो माथि हेर्ने 1 2 3 4 5 ओके फेरि हात तल ल्याउने हात तल बिस्तारै हात तल ल्याउने अनि तल हेर्ने है तल हेर्ने गुड वान सेकेन्ड फेरि हात माथि आयो आयो touch your both palms together and look at your thumb right look at your thumb 2 3 हात सिधा गर्ने अनन्त हात सिधा 4 हात सिधा straight your hand good
5 ओके बिस्तारै तल आउने फेरि हात साइडबाट तल लिएर दिने लाइक अ सर्कल मेक अ हाफ सर्कल ठ्याक्कै सर्कल बनाऊ है ठ्याक्कै हाफ सर्कल है मेक अ हाफ सर्कल ओके ब्याक स्ट्रेट फेरि ब्याक स्ट्रेट अनि फेरि वान्स अगेन हात माथि इनहेल नाक्नु श्वास तान्ने इनहेल नाक्नु श्वास तान्ने है अनन्त माथि हेर्ने अनि बुढीमा हेर्ने 1 2 3 4 5 गुड अब बिस्तारै श्वास छोड्दै तल आयो हात तल राख्दिने गुड अनि तल हेर्ने है तल हेर्यो गुड ओके नाउ अब के गर्ने भने दुवै हातलाई यसरी कानमा राख्ने टच इन योर शोल्डर योर फिंगर शुड बी इन द शोल्डर्स है दुईटा हात शोल्डरमा राख्ने ओके अनि जस्ट राउन्ड मेक अ राउन्ड सर्कल 1 बिस्तारै गर्ने मनोदीप बिस्तारै स्लोली 2 यस 3 4 अनि 5 ओके रिभर्स गर्ने फेरि पछाडिबाट अगाडि जाने 1 2 यसरी यो एल्बोले चाहिँ सर्कल बनाउने के साइडमा सर्कल बनाउने 3 4 गुड रिभा इज डुइङ गुड मनोदीप अल्सो डुइङ गुड 5 ओके हात साइडमा चाहिँ हातको साइडमा राख्ने है साइडमा राख्ने है यसरी साइड स्ट्रेट अडन्त यसरी स्ट्रेट राख्ने है गुड अनि हात माथि अप माथि के छ हेर्ने माथि हातमा अप स्ट्रेट अप लुक अप अनि फेरि डाउन टु शोल्डर फेरि शोल्डरमा छुने फेरि शोल्डर छुने अनन्त शोल्डरमा छुने यता यस फेरि अप माथि हेर्ने लुक अप एन्ड वान्स अगेन डाउन फेरि हात तल राख्ने यसमा काँधमा यस हात सिधा मनोदीप गुड फेरि अप अनि फेरि डाउन गुड अनि हात सिधा अब सिधा यसरी सिधा वान्स अगेन बेन्ट 2 बेन्ट लाइक यो सर्कल ठुले जस्तो क्या फेरि इनहेल सिधा अनि फेरि छोड्ने 2 यसो गर्यो 3 लास्ट वान मोर टाइम 4 ओके ल अब हात तल राख्दिने है हात तल राख्दिने अनि टाउकोलाई घुमाइदिने है त टाउकोलाई घुमाउनु बिस्तारै टाउको राइट साइडमा टाउको राइटमा लिएर जाउँ अनन्त टाउकोलाई यसरी सुधाइदिने अनि बिस्तारै तल हेर्ने घुमाउनु टाउको सर्कल मेरो सर्कल अनि माथि हेर्ने 2 यस बिस्तारै गर्ने है 3 बिस्तारै गर्ने मनोदीप बिस्तारै गर्ने है यस 4 अब रिभर्स गर्ने रिभर्स है त रिभर्स 2 लास्ट वान मोर टाइम 3 ग्रेट ओके अब शोल्डर रोटेशन 1 2 यस बैक स्ट्रेट 3 4 and 5 okay now अगाडि ल्याउने अगाडि यसरी अगाडि 2 yeah it's fun हैन it's fun doing हैन 3 अनन्त गुड ओके अब लाइक हातलाई लाइक गर्ने यसरी लाइक गर्ने यसरी औँला लाइक गर्ने ठ्याक्कै बिचमा राख्ने औँलालाई बुढ्याउनमा हेर्ने अब लुक एट योर थम्ब सिधा आँखाको सिधा राख्ने है आँखा सिधा राख्ने लुक एट थम्ब है अनि नाकले श्वास तान्ने पहिला नाकले श्वास तान्ने इनहेल नाकले श्वास तान्ने पुरै सास भर्ने अनि श्वास छोड्दै औँलालाई अगाडि ल्याउने औँलालाई अगाडि ल्याएर बिस्तारै लिएर औँला अगाडि बुढ्याउला मात्रै हेर्ने है पछाडिको चाहिँ ब्लर हुन्छ अनि पछाडिको ब्लर हुन्छ बुढ्याउला मात्रै हेर्दै अगाडि ल्याउने अनि फेरि पछाडि लिएर जाने है अनि फेरि बल्ल फेरि नर्मल देखिन्छ ओके वान सेकेन्ड हात सिधा राख्ने अनि इनहेल श्वास तान्ने अनि श्वास छोड्दै बिस्तारै अगाडि ल्याउने नाक आँखाको बिचमा दुईटा आँखाको बिचमा ल्याउने बुढ्याउला मात्रै हेर्ने कहीँ नहेर्ने पछाडिको कस्तो ब्लर हुँदै जान्छ है धमिलो हुँदै जान्छ दिस इज गुड फर आवर आइज ओके अनि फेरि आँखालाई औँलालाई सिधा ओके वान टाइम मोर अनन्तले नि राम्रो गरिरहेको छ यस आँखालाई अगाडि ल्याउने औँलालाई अगाडि ल्याउने बुढ्याउला हेर्दै अगाडि आउने अनि गुड त्यसपछि फेरि पछाडि लिएर औँलालाई पछाडि लिएर जाने गुड ओके नाइस अब हात राख्दिने है त है हात राख्दिने अनि राइट लेफ्ट ह्यान्डलाई राइट घुँडामा राख्ने लेफ्ट ह्यान्डलाई राइट घुँडामा राख्ने लेफ्ट ह्यान्डलाई राइट घुँडामा
यसरी क्रस लेफ्टलाई राइट घुँडामा राख्ने राइट ह्यान्डलाई पछाडि लिएर जाने राइट ह्यान्डलाई पछाडि राइट ह्यान्डलाई पछाडि लेफ्ट ह्यान्डलाई घुँडामा राख्ने राइट ह्यान्डलाई पछाडि यसरी हो अनि पछाडि लेफ्ट राइटतिर टर्न हुने है राइटतिर टर्न हुने पेटलाई ट्विस्ट गरेर राइट लुक एट हो 1 2 गुड 3 4 ट्विस्ट पेट ट्विस्ट गर्ने पेटलाई ट्विस्ट भित्र मसाज गर्ने 5 ओके इनहेल दुईटा हात माथि श्वास तान्दै इनहेल दुईटा हात माथि हात राख्ने माथि है लाइक यु आर ग्राबिङ समथिङ है यु आर ग्राबिङ अ वाटरमेलन अप है यु आर ग्राबिङ अ वाटरमेलन अप ए वाटरमेलन समाति राख्छ यहाँ ओके वाटरमेलन यत्रो ठुलो हुँदैन यत्रो हुन्छ वाटरमेलन ग्रेट अब वाटरमेलन तल राख्छु नि ड्रप योर वाटरमेलन टु द राइट ह्यान्डले चाहिँ लेफ्ट निमा सुनि लेफ्ट ह्यान्ड पछाडि जान्छ अनि लेफ्टतिर ट्विस्ट हुने अघि जस्तै यस 2 back straight hand straight 3 4 and 5 once again okay अगाडि हेर्दै हात माथि फेरि समात्ने माथि समात्यो वाटरमेलन समात्यो है वाटरमेलनलाई समाउने इनहेल ओके ट्विस्ट टु द राइट साइड लेफ्ट ह्यान्डले चाहिँ राइट घुँडामा राख्ने अनि ट्विस्ट टु द राइट साइड 1 2 3 4 5 okay once again दुबै हात माथि अप माथि हात माथि दुबै हात माथि इनहेल दुबै हात माथि अनि एक्सहेल गर्दै फेरि टु द लेफ्ट साइड अनि लेफ्ट तिर हेर्दै 1 2 3 4 5 गुड ओके अब दुईटा हात फेरि माथि दुईटा हात माथि अनि हात माथिबाट अप दुईटा हात माथि अप हिँड उठ्ने अब उठ्ने दुईटा हात माथि अप उठ्ने त हात माथि गरेर उठ्ने के बसिरहेको छ हात माथि गरेर उठ्ने मनोदीप हात माथि गर्दै अनि उठ्ने त्यसरी गुड ओके ल उठ्ने है त ग्रेट अनि सिधा बस्ने राइट खुट्टालाई अनि दुईटा हात तल लिएर आउनु दुईटा हातले भुइँमा छुने है त दुईटा हातले भुइँमा छुने टच द ग्राउन्ड है दुईटा हातले भुइँमा छुने है अनि राइट लेगलाई उठाइदिनु सिधा एयरप्लेन राइट लेगलाई उठाइदिने राइट लेगलाई उठाउने है त लिफ्ट राइट लेग लुक अप लुक स्ट्रेट 1 2 लुक स्ट्रेट लिफ्ट राइट लेग राइट खुट्टा उठाइदिने 3 अनि हातलाई पनि छोडिदिँदैन हातलाई छोडिदिँदै यसरी हातलाई साइडमा लाइक एरोप्लेन 4 ओके रिभा एस 4 दुईटा हातलाई अगाडि हेर्दै अनि इनहेल 4 यस एन्ड ओके नाउ 5 हातले तल लग्यो अनि लेफ्टलाई राइट ह्यान्ड तल लाने है अनि राइट तल लग्यो राइट लेगलाई पछाडि लेफ्ट लेगलाई पछाडि अब राइट लेग पनि पछाडि लेफ्ट लेग पनि पछाडि राइट लेग अगाडि लेफ्ट लेग पनि पछाडि गुड अब ड्रप योर नीज और पुशअप गर्ने बिस्तारै पुशअप गर्ने तल जाने बिस्तारै तल जाने ओके अनि कोब्रा पोज नाउ कमिङ कोब्रा पोज इनहेल माथि हेर्ने कोब्रा पोज यस लुक अप नाउ स्लोली एक्सहेल श्वास छोडेर फेरि पछाडि आउने माउन्टेन पोज बी लाइक अ माउन्टेन हिमाल जस्तो बन्ने हिमाल नेपालमा हिमाल पनि धेरै छ नि है हिमाल जस्तो बन्ने है यस हिमाल जस्तो बन्यो 2 3 4 ओके नाउ 5 ओके बिस्तारै राइट खुट्टा अगाडि ल्याउने लेफ्ट लेग अगाडि ल्याउने है राइट लेग पनि ल्याउने लेफ्ट लेग पनि अगाडि ल्याउने ओके अनन्त अगाडि आएर यसरी बस्ने है सिधा बस्ने खुट्टालाई अनि नाउ लिफ्ट योर लेफ्ट लेग अगाडि राइट लेग अब लेफ्ट लेग अनि अगाडि हेर्दै बोथ ह्यान्ड टु द साइड एरोप्लेन चरा जस्तो के आई एम लाइक अ एरोप्लेन 2 ब्यालेन्स 3 कम अन ब्यालेन्स 4 and 5 ओके खुट्टा तल राख्यो राइट लेग लेफ्ट लेग तल राख्यो राइट दुईटा हातले तल राख्यो अनि गो ब्याक दुईटा खुट्टालाई पछाडि गो ब्याक अनन्त पछाडि जाने दुईटा खुट्टा पछाडि अनि अगाडि हेरेर बिस्तारै पुशअप तल जाने खुट्टा हातलाई बेन्ड गर्दै तल जाने ओके अनि लुक अप कोब्रा पोज अनन्त कोब्रा पोज लुक यस रिभा इज डुइङ गुड मनोदीप कोब्रा पोज माथि हेर्ने नाउ कमिङ माउन्टेन पोज गुड 1 2
Okay, mountain pose भयो फेरि अगाडि दुई खुट्टा अगाडि ल्याइदिनु अब bring your both legs front okay अनि ड्रप एकछिन तल चिउलोले चाहिँ घुँडा छुने नाउ चिनले निल्दा छुने प्रयास गर्ने है जस्ट 1 2 यतिकै 3 4 अनि 5 ओके नाउ बिस्तारै माथि आउने बिस्तारै उफ्रिने गुड ग्रेट ल हेर है तिमीले यस्तो गर्दै गएपछि है कस्तो हुन्छ थाहा छ यहाँ हेरेर तिमीले म तिमीलाई देखाउँछ है यो गर्दै गएपछि हैन यहाँ हात राख्छ नि यसो हात राखेर है भोलिपछि यसरी उभिन सक्छ है तिमीले भोलिपछि गर्दै गएपछि सिक्छ है यसरी सबैजना मैले जस्तो गर्न थालेपछि भोलिपछि तिमीले यसो गर्न सिक्छ है ओके अब फेरि अर्को शब्द अब अर्को गर्ने है त अब अर्को गर्ने है त अब अर्को ओके मनोदीप है ल अब राइट खुट्टालाई यसरी यहाँ राख्दिनु नि ट्री पोज लेट्स डु ट्री पोज लेट्स बिकम अ ट्री है लेट्स ओहो रिवा यस अलिकति माथि खुट्टा रिवा यस अनि ब्यालेन्स अनन्तले ब्यालेन्स गर्ने हातलाई ब्यालेन्स साइडमा लैजाने हातलाई अनि बी लाइक अ ट्री अनि हातलाई माथि यसरी राख्दिने ट्री पोज 1 2 गुड अनन्त 3 गुड सबै ब्यालेन्स 4 एन्ड 5 ओके नाउ स्लोली हात तल ल्याउने खुट्टा पनि तल ल्याउने ओहो नाउ अब चाहिँ खुट्टालाई पनि माथि ल्याउने यहाँ माथिसम्म ल्याउने खुट्टालाई राइट खुट्टालाई माथिसम्म तर राइट खुट्टा तर माथिसम्म अझै माथि गुड अनि ब्यालेन्स हातलाई माथि लुक अप यस ब्यालेन्स 2 3 ब्यालेन्स 4 यस अनन्त यस 4 and yeah riba and 5 okay ल बिस्तारै हात छोड्दिने अनि राइट लेग राखियो ओके नाउ लेफ्ट लेगलाई है त अब लेफ्ट लेगलाई लेफ्ट लेग भन्दा पहिला सुरु चाहिँ दुबै हात तल राख्ने दुबै हात तल अनि लेफ्ट लेग दुबै हात तल राइट लेग पछाडी लेफ्ट लेग पछाडी अनन्त राइट लेग एन्ड लेफ्ट लेग ब्याक एन्ड पुश अप डाउन चतुर्मुख दण्डासन भन्छ है डाउन अनि अप भुजङ्गासन कोब्रा पोज come in cobra pose inhale look up hey now mountain pose okay on the mountain pose be like a mountain himal jasto ni himal yes himal बिस्तारै गर्ने है अनन्त हिमाल जस्तो बढ्ने हो हिमाल जस्तो गुड ओके अब फेरि अगाडि दुई खुट्टा अगाडि ल्याउने अनि बिस्तारै उठ्ने कम अप ओके नाउ टु द लेफ्ट साइडलाई यसरी राख्ने यो गर्ने चाहिँ बिस्तारै गर्नुपर्छ है पेशेन्स हुनुपर्छ है बिस्तारै हुनुपर्छ हातलाई साइडमा अनि हातलाई बिस्तारै माथि लगेर यस होल्ड इट रिभा बिस्तारै गर्ने 2 1 2 3 यस 4 एन्ड 5 ओके बिस्तारै छोड्दिने हातलाई अनि खुट्टालाई पनि छोड्दिने है अब फेरि लेफ्टलाई अब माथिसम्म लाने अब राइट लेफ्टलाई माथिसम्म लाने yes riva you can do it riva yes अलि माथिबाट अलि पछाडी ओहो you can just wall को सपोर्ट लिनु हुन्छ है हातले साइडमा ओके मनोदीपले राम्रो गरिरहेछ है यस बिस्तारै गर्ने रिवा माथि हात माथि अनन्त माथि 1 2 3 4 5 ओके बिस्तारै हातले तल साइडबाट ओके रिवाले चाहिँ भने रिवाले चाहिँ नि लेफ्ट राइट खुट्टा यसरी राख्ने यसरी लेफ्ट खुट्टा यसरी राख्दा लेफ्टलाई यसरी लेफ्टलाई यति तल क्या यस यतिकैमा राख्ने उठाउने हातलाई अनि यति हातलाई उठाउने हो यो चाहिँ फर्स्ट स्टेप अनि हात तल ल्याउने बिस्तारै छोड्दिने ओके 1 सेकेन्ड तल जाने हामी फेरि तल जाने मिलेर हात तल ओके मनोदीप अनि राइट लेग पछाडी लेफ्ट लेग पछाडी कम इन पुश अप पोजिसन 2 यस कम इन यो चतुर्मुख दण्डासन भन्छ यसलाई ओके अनन्त बिस्तारै तल जाने यस तल गयो अनि भुजङ्ग कोब्रा पोज लुक कोब्रा 1 अगाडि हेर्दै 2 अब आफ्नो 3 अब आफ्नो खुट्टामा हेर राइट खुट्टा लुक टु योर राइट साइड लुक टु योर राइट लेग देखिन्छ राइट लेग लुक टु योर राइट लेगमा हेर्ने है नाउ लुक टु योर लेफ्ट लेग अब दाहिने देब्रेमा हेर्ने अनन्तले देब्रेमा हेर्ने है अनन्त देब्रेमा हेर्ने 2 यो देब्रेमा हेर्ने है हो 3 4 गुड अब माथि हेर्ने फेरि अब माथि हेर्ने सर्प जस्तै हुने है 4
अनि बी अफ फेरि माउन्टेन कम इन माउन्टेन पोज अब माउन्टेन हुने फेरि हामी सबैजना माउन्टेन हुने गुड ओके 3 2 and 1 ओके फेरि दुईटै खुट्टा अगाडि लिएर आउने स्ट्रेट बोथ लेग्स है अनि डाउन चिन डाउन 1 2 3 4 5 ओके हातलाई बिस्तारै लिएर आयो माथि दुवै हातलाई माथिबाट लिएर आएर राख्यो अनि साइडबाट आएर राखिदिने ओके नाउ वी आर गोइङ टु डु नाउ स्टार है वी विल बी अब हामी स्टार जस्तै बन्ने स्टार है हातलाई सिधा यसरी साइडमा लिएर जाने हातलाई साइडमा खुट्टा हात साइडमा है है साइडमा लिएर जाने है बी लाइक स्टार है अनि तल जान्छ हैन खुट्टासँग जोड्नु खुट्टा जोड्दिने है खुट्टा जोड्ने नाउ दुईटै खुट्टा जोड्ने है ओके ओके अब खुट्टा जोड्ने है हातलाई साइडमा यसरी स्टार जस्तो हुने है अनि बिस्तारै स्टार नै क्रन्च हुने यसरी क्रन्च हुने लाइक अ बी लाइक अ यसरी एनिमल है यसरी क्रन्च हुने अनि 1 2 3 4 5 एक्सप्लोड स्टार कम अन 1 2 स्टार जस्तो भन्ने 3 2 4 5 10 times 6 7 8 9 ओके बी लाइक स्टार 10 अब तल बस्यो अनि तल बस्यो अनि तलै बस्ने पुरै तलै बस्ने अनि ओके तलै बस्ने अनि ओके गुड तलै बस्यो नि हामी ओके है त अब हामी बोट नाउ वी विल बी बिकम लाइक अ बोट हैन अब खुट्टा सिधा पार्ने हैन खुट्टा सिधा पार्ने स्ट्रेट लेग्स मनोदीप स्ट्रेट लेग्स अनि हाम्रो ढुङ्गा चलाएको छ है ढुङ्गा चलाछ हामीले है ढुङ्गा चलाछ भने लाइक है त लाइक गुड अब हामी चाहिँ दुईटा हातमा ढुङ्गा समाइदिरहेको छ है फिल लाइक यु आर ग्राबिङ अ स्टिक है फिल लाइक यु आर ग्राबिङ स्टिक हात माथि अनि इनहेल नानी श्वास तान्ने अनि श्वास छोड्दै अगाडि जाने र ढुङ्गालाई तल तान्ने तपाईको त खोइ त स्क्रिनै आएन स्क्रिन आएन आइरा होला हेर्नु त्यसरी पक्का टाइम लाग्छ होला यसरी है 2 आयो भन्नु फ्रोजन 4 अझ साइडबाट 5 अगाडिसम्म जाने अनि यसरी तल सेल गर्ने रोड बोट हात माथि इनहेल माथि जान श्वास तान्ने अनि है ओके आयो मनोदीप आयो हात माथि जाने यसरी बोट हातको माथि जाने दुईटा हात माथि के भयो दुईटा हात माथि मनोदीप दुईटा हात माथि जाने गुड अनि अगाडि आउने यसरी अगाडि जाने श्वास छोड्दै अगाडि जाने एक्सेल अनि नाउ रो द बोट 2 गुड 3 10 times 5 ओके अनन्तले पनि गर्ने अनन्तले 6 अनन्त 7 लगेर दिएको नि भने 8 क्वेशन 9 and 10 okay now go back अब चलाउन हामी धेरै अगाडि आइसक्यो go back जाने yes 1 2 है 3 yes अनन्तले राम्रो गरिरहेछ है 4 अनि 5 and go back is 6 yes 7 नानो श्वास तान्ने श्वास ब्रिदिङ लामो श्वास तान्ने 8 and 9 and 10 गुड ओके अब यो भयो नि अब यस्तो है मेरो खुट्टा यस्तो है नाउ ब्रिङ माई राइट लेग अल्सो ब्याक लेफ्ट लेग अल्सो ब्याक यसरी नाउ तल चाहिँ ल्याउने खुट्टालाई नमस्ते गर्ने खुट्टा नमस्ते गर्ने है अनि के गर्ने थाहा छ नाउ वी विल डु बटरफ्लाई पोज है बिस्तारै गर्ने है बटरफ्लाई पोज ओके नाउ वी विल डु बटरफ्लाई पोज है त रिवाले अलिक खुट्टा पछाडि ल्याउने अलिक खुट्टा पछाडि ओके अनन्त पनि ठिक छ मनोदीप पनि ठिक छ ओके मनोदीप अनि अप एन्ड डाउन लाइक अ बटरफ्लाई फ्लाई लाइक अ बटरफ्लाई है पुतली जस्तै गर्ने है अगाडि ढाड सिधा अनन्त ढाड सिधा त्यो ए उड्ला अनन्त उड्दाखेरि कति बेस गरेर बिस्तारै हो 3 रिवा अलिकति खुट्टाले पछाडि ल्याउने अझै खुट्टाले पछाडि ल्याएर रिवाले अनि माथि ल्याउने पहिला सुरु अनि तल ल्याउने
अनन्त माथि त पुरै माथि अनि पुरै तल 2 तल माथि है 3 yes 4 5 come on 6 यस्तो छ है त 7 अगाडि हेर्ने 8 अझै माथि मनोदेखि अझै माथि हिजलाई निज अझै माथि यस एन्ड डाउन बिस्तारै है माथि तल 6 फ्लाई बटरफ्लाई 8 अनि 9 and 10 okay now sit ल भयो okay now यो भयो now बिस्तारै अगाडि जाने अगाडि झुक्ने now touch your forehead on the ground try to touch your forehead on the ground है बिस्तारै जति त्यति मात्र है धेरै नगर्ने जति त्यति है अघि रिभार जति त्यति गर्ने है बिस्तारै तल जाने 1 2 3 4 5 ओके बिस्तारै अप फेरि बिस्तारै अप हुने गुड एन्ड अब हातलाई खुला यसरी राख्ने क्रस कम्फर्टेबल पोज भन्छ यसलाई कम्फर्टेबल आज हामीले के गर्यो एरोप्लेन पोज गर्यो आज हामीले ट्री पोज गर्यो आज हामीले है एरोप्लेन ट्री पोज स्टार पोज है ओके यो भयो अब चाहिँ नमस्ते गर्ने यसरी ओके नमस्ते गर्ने है त अनन्तले नमस्ते गर्ने गुड नमस्ते गर्ने अनन्त अनि आँखा चिम्म गर्ने नाकले मात्र श्वास फेर्ने है अब लामो श्वास फेर्ने नाकबाट अनि बिस्तारै श्वास छोड्ने लामो श्वास तान्ने नाकबाट अनन्त अनि बिस्तारै श्वास छोड्ने नाकबाटै अनि आफूलाई मनपर्ने सब्जेक्ट सोच्ने है आफूलाई मनपर्ने स्कुलमा कुन चाहिँ सब्जेक्ट मनपर्छ त्यो सम्झिने है स्टार मनपर्छ कि साइन्स मनपर्छ कि म्याथ मनपर्छ कि इङ्ग्लिस मनपर्छ कि नेपाली मनपर्छ कि के मनपर्छ सब्जेक्ट त्यो सब्जेक्ट सम्झिने ओके रिभा डु इट रिभा ओके आई विल काउन्ट 10 अनि त्यसपछि आँखा खोला है आई विल काउन्ट 10 त्यतिखेरसम्म आँखालाई चिम्म गर्ने अनि नाकले मात्र श्वास फेर्ने 1 2 रिल्याक्स योर बडी रिल्याक्स योर शोल्डर 3 रिल्याक्स योर लेग 4 and 5 6 concentrate है 7 आँखा नखोल्ने 8 9 अनि बिस्तारै 10 okay now slowly rub your both palms together आफ्नो दुईटा हातलाई जोड्दिने रगड्ने है आफ्नो हातलाई फ्रिक्सन मेक सम फ्रिक्सन तातो बनाउँदा अनन्तले तातो बनाउँदा हात तातो हुन्छ हेर त तातो हुन्छ है तातो हुन्छ त्यो तातो चाहिँ आँखामा लगाएर राख्ने अनि चिटचिटो आँखामा लगाएर राख्ने अनि बिस्तारै आँखा खोल्ने र हातलाई पर पठाउने हतियारलाई पर पठाउने आफ्नो हातलाई हेर्ने ग्रेट ओके गुड नाउ क्ल्याप it good okay now chos riva high five दुईटा हातबाट ओके high five अठोली छैन high five great high five है ओके now come front अगाडि okay now I will just make this camera. Okay, now we will talk about today we will talk about wait okay what is your favorite subject Manodeep? Sir, my favorite subject is English. Oh, you like English, you love English subject, great. Yes. And त्यसपछि के रे इंग्लिशमा what do you love, which is the most favorite? Okay, say me the spelling of astronaut spelling भन त. Tell me the spelling of astronaut. Okay, look, we will see. Okay, astronaut. Sir, जसले पनि भन्नुहुन्छ हैन तिमीले भन्ने तिमीले मात्र यो चाहिँ तिमीले I am asking you. Astronaut. ASTORAUNAUT. Oh no, you are wrong. ASTRONOUT. astronaut. Astronaut भनेको थाहा छ? अनन्तले astronaut भनेको थाहा छ? Astronaut भनेको चाहिँ जो चाहिँ मुनमा जान्छ, स्पेसमा जान्छ है, स्पेसमा जान्छ.
रिभालाई थाहा छ है ओके नाउ आई विल आस्क टु रिभा ओके रिभा ओपन योर अनम्युट योर भोल्युम ओके हु इज द फर्स्ट पर्सन टु गो इन मुन Neil Armstrong. ओ अनि अनदर पर्सन दुईजना गएको थियो नि थाहा छ मुनमा दुईजना मान्छे गएको थियो नि तीनवटा पनि गएको थियो तर मलाई नियलको मात्रै नाम थाहा छ हो अनि इन which foot he step in first on moon कुन चाहिँ खुट्टा चाहिँ पहिला राखेको थियो मुन थाहा छ लेफ्ट अर राइट मलाई थाहा छ कसलाई थाहा छ भन लेफ्ट कि राइट उ त सोधे मौलादीले सोधिरहेको छ मामुलाई हो है एस्ट्रोनटले चाहिँ उसले चाहिँ नील आर्मस्ट्रङले लेफ्ट खुट्टा राखेको थियो पहिला लेफ्ट लेग है ओके नाउ अनन्तको फेभरेट सब्जेक्ट कुन हो व्हाट इज योर फेभरेट सब्जेक्ट अनन्त रोनिसले पनि कोही भिडियोको अनन्त रोनिसले कुन चाहिँ हो रोनिस के रे अनन्तको फेभरेट सब्जेक्ट ड्राइङ ओहो यु लाइक ड्राइङ त्यसपछि भोलि अनन्तले एउटा ड्राइङ बनाएर लिएर है त के अब अर्को अब सन्डे आउँदाखेरि ड्राइङ बनाएर लिएर है त अनन्त है हुन्छ ओके ओके ब्रिङ अ ड्राइङ अफ अ एनिमल अर घर है घरको भनिन्छ है त ओके अनि रोनिसको चाहिँ फेभरेट सब्जेक्ट कुन हो रोनिस रोनिस सरी ओके रोनिस नै हो रोनिसको कुन चाहिँ हो फेभरेट सब्जेक्ट ओके नाउ आई विल आस्क यु अनदर क्वेशन है त आई विल आस्क यु अनदर क्वेशन है हु क्यान आन्सर है त ओके के रे हाम्रो सबैभन्दा स्मल प्लानेट कुन चाहिँ हो सबैभन्दा स्मल प्लानेट मर्करी मर्करी इज इट राइट रिभा Yes, I think so because Pluto was a planet, but it went to the dwarf planets. Yeah, correct. Hey, correct. Ani, which planet has the cap? Which planet has the ring? Outside is planet. Saturn. Okay, good. Ani, who is the okay? Now I'll ask to Riva. Which is the hottest planet? Venus. Venus. Is it right? Is it right? Manadeep? Is it right? No. Who is Kunji? Moon. Kunji planet is Kunji planet, right? Sir, my guess is Venus. Oh, okay, Venus. You say Venus. Is Venus correct? Yes, sir, Mercury. Mercury. Okay, what is the correct It is the nearest. Nearest and hottest planet. I am saying hottest planet. You know hottest planet? Hottest planet. Well, Sun is a star. Venus is the hottest planet, eh? Venus is the hottest planet. Okay, Venus is the hottest planet, eh? Okay, good. Yes, Venus is the hottest planet. And okay, I will ask you last one question. Ananta चाहिँ छ नि अनन्त अनन्तको चाहिँ सबैभन्दा के रे फेभरेट ड्राइङ चाहिँ के बनाउँछ अनन्त व्हिच इज योर फेभरेट ड्राइङ के को ड्राइङ बनाउँछ अनन्तले तिमीले के को ड्राइङ बनाउँछ सान्डे के को ड्राइङ बनाउन मन पर्छ हाउस को अरे हाउस ओहो ल अनन्तले मलाई आइतबार हाउस बनाएर देखाउँछ है त ओके नाउ इट वाज माय टाइम है अब हाम्रो सायद सकिन लाग्यो अब जतिखेर यो अफ हुन सक्छ एकैछिन है त जतिखेर अफ हुन सक्छ त्यो ओके नाउ आई वान्ट टु से listen, I will today study about planets, okay? Today study about planets, okay? And I will ask you questions about planet and coming Sunday. And this was eat vegetables, right? Eat vegetables, okay? Eat vegetables. And हामी योगा पनि गर्छौं अनि पढ्छौं पनि है. I will teach you some learnings also about different kinds of questions general questions okay? Quiz contest questions I will share to you, okay? हुन्छ मनोदीप? Okay, sir. Okay.